नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा यसपटक विभिन्न रङ बिरङका गठबन्धनहरू देखिएको छ। सत्ता केन्द्रित अथवा जसरी पनि आफ्नो चाहिँ निर्वाचन जित्नुपर्ने एक खालको यो खाल गठबन्धन देखिएको छ भने, र राजनीतिक दर्शन सिद्धान्त र चरित्र भन्दा पनि फरक खालको गठबन्धनका विषयमा राष्ट्रिय राजनीतिमा पनि निकै ठुलो चर्चा परिचर्चा भइरहेको छ। चाहे सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र अथवा समाजवादी या मधेसवादीका गठबन्धन होस्, या प्रतिपक्षी दल नेकपा एमाले वा राप्रपा वा मधेसवादी दलबीचको गठबन्धन होस्, यी सबै गठबन्धनको स्वार्थ के त, यो विषयमा पनि निकै ठुलो जल छलफल भइरहेको छ। र राष्ट्रिय राजनीतिले अब कता जाँदैछ त्यो पनि एउटा विभिन्न खालको चाहिँ शङ्का आशङ्काको बिचमा रहेको छ। यो राष्ट्रिय राजनीतिका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। र आज हामी यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले राष्ट्रियता र विभिन्न खालका मुद्दाहरूलाई लिएर अगाडि आफूलाई अगाडि सारेको छ। र आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल अहिले हामीसँग हुनुहुन्छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 8 राप्रपाको तर्फबाट प्रतिनिधि सभामा प्रत्यक्ष उम्मेदवारी उहाँले दिनुभएको छ। र राप्रपाको उम्मेदवारी के को लागि र राप्रपाको आगामी एजेन्डा के हुनसक्छ र भन्ने विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। र पछिल्लो समय राष्ट्रवादी भनौँ या लोकतन्त्रवादी भनौँ, विभिन्न खालको यो शक्तिहरू बिच पनि तालमेलहरू भइ नै रहेको छ। यो प्रसङ्गमा पनि हामी कुराकानी उठाउनेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ विशेष गरेर शिक्षण पेसाबाट राष्ट्रिय राजनीतिमा यहाँ आउनुभएको छ, र विशेष गरेर राप्रपा युवा सङ्गठनको निवर्तमान अध्यक्ष नै हुनुहुन्छ है। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न तहमा हुँदै काम गर्दै आउनुभएको छ, र शिक्षक परिषदको संस्थापक सदस्य नै हुनुहुन्छ। एउटा शिक्षकको जीवन छोडेर राजनीतिमा किन मोह लाग्यो होला? मलाई के लाग्छ भने, म जुन बेला शिक्षक थिएँ, म अब एसएलसी पास हुने बित्तिकै म शिक्षक भएँ, 8 पढाएँ, र म सुरुदेखि नै यो स्वभाव रहेछ राजनीति र सामाजिक क्रियाकलाप भने। अनि सामाजिक रूपमा राजनीतिक रूपमा क्रियाशील हुने, म शिक्षक हुँदा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको शिक्षक परिषद, जुन समर्थित शिक्षक परिषदको चाहिँ म चाहिँ संस्थापक सदस्य हुँदै, काठमाडौँ जिल्लाको उपाध्यक्ष अध्यक्ष हुँदै म काम गरेँ। र तत्कालीन अवस्थामा 2054 जब स्थानीय तहको निर्वाचन आयो, अनि म स्थायी शिक्षक थिएँ, सीता पाइलाको जनउद्धार माभिमा स्थायी रूपमै शिक्षक थिएँ। अनि त्यो निर्वाचनमा मैले शिक्षक शिक्षण पेसा छोडेर वडा अध्यक्षमा चाहिँ के अरे निर्वाचित भएँ। र अप्रत्यक्ष रूपमा चाहिँ त्यसपछि मैले जब 54 वडा अध्यक्ष भएँ, 55 चाहिँ काठमाडौँ जिल्लाको युवक सङ्गठनको अध्यक्ष हुँदै, पार्टीको पनि म क्षेत्रीय अध्यक्ष हुँदै, पार्टीको केन्द्रीय सदस्य हुँदै, अहिले म केन्द्रीय सहमहामन्त्री छु, र युवा सङ्गठनमा पनि म जिल्ला अध्यक्ष हुँदै, केन्द्रीय सदस्य हुँदै, म महासचिव हुँदै, र अनि युवकको केन्द्रीय अध्यक्ष म भर्खरै चाहिँ 3 अगाडि जब म पार्टीको सहमहामन्त्री भएँ चाहिँ महाधिवेशन पछाडि, अनि मैले एक पद एक व्यक्तिको कुरा उठाउने हामी पार्टीभित्र हामी नै हो, त्यसले गर्दा हामीले चाहिँ त्यो युवक सङ्गठन चाहिँ छोडेर म अहिले पार्टीको सहमहामन्त्रीको रूपमा चाहिँ काम गर्छु। जस्तो राप्रपाको विभिन्न तहमा हुँदै काम गर्नुभयो, यहाँले भन्नुभएको छ कि सीता पाइलाको जनउद्धार माध्यमिक विद्यालयको स्थायी शिक्षकको जागिर छोडेर सिधै राजनीतिमा होमिनुभयो, त्यो पनि कठिन अवस्थामा होइन, र 2054 वडा अध्यक्ष नै निर्वाचित हुनुभयो। हो, यो आकर्षण के को लागि यति धेरै राजनीतिमा के छ? वास्तवमा राजनैतिक सामाजिक क्रियाकलाप भनेको हामी बाहिर बसेर देश बिग्रियो, समाज बिग्रियो, समाजमा केही भएन बनेन भन्ने जुन खालको कुराहरू युवाहरूले गरिरहन्छौँ, र त्यो बाहिर बसेर अर्कालाई भन्न सजिलो छ, त्यहीँभित्र गएर समाज परिवर्तन राजनैतिक सुधारको लागि चाहिँ के भने युवाहरूले भूमिका गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तत्कालीन अवस्थामा म शिक्षण पेसामा भएरै होला, अध्ययन पनि गर्ने, अध्यापन पनि गराउनु पर्ने, म पढ्दै पनि थिएँ, पढाउँदै पनि थिएँ, र सामाजिक रूपमा र राजनीतिक रूपमा आफूले भूमिका गर्नुपर्छ भने म तत्कालीन अवस्था 24 म चाहिँ वडा अध्यक्ष भएको। त्यसले गर्दा यो के लाग्छ भने, अहिले युवाहरू बाहिर बसेर जुन भनिरहनु भएको छ, म के भन्छ, युवाहरू राजनीतिमा आएनन्, युवाहरूको सहभागिता भएन भन्छौँ, तर युवाहरू राजनैतिक क्रियाकलाप नगरिकन, सामाजिक क्रियाकलाप नगरिकन राजनीतिमा आउन सक्दैनन्। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने, युवा राजनीतिमा आउनुपर्छ,
अनि भगोलाई विस्थापित गर्न पनि नयाँ आउनु पर्ने हुन्छ नयाँ आउनलाई क्रियाकलाप गर्नै पर्यो र आँट गर्नै पर्यो अनि मेरो चाहिँ के भने स्वभाव शैली पनि चाहिँ के भने सामाजिक रूपमा काम गर्ने नै चाहिँ हो म के म अहिले पछिल्लो जनरलमा पनि म विभिन्न चाहिँ सामाजिक रूपमा के संघ संस्थामा जस्तो सीता पाइला जेसिसको म चाहिँ अध्यक्ष भएर काम गरेँ म लायन्स क्लब अफ नागार्जुन सिटीको संस्थापक अध्यक्ष भएर काम गरिसकेँ म चाहिँ के भने अहिले रेड क्रस सोसाइटीको आजीवन सदस्य पनि छु अनि त्यसपछि त्यहाँ सीता पाइला उच्च मावि म शिक्षक भएको हुनाले त्यो म वडा अध्यक्ष चाहिँ के भने भइसके पछाडि अनि त्यो सीता पाइला स्कुल चाहिँ के भने एकदम चाहिँ के भने कमजोर जम्मा 20-25 जना विद्यार्थी हुने त्यो एकदम कमजोर थियो म शिक्षण पेसाबाट आएको हुनाले अनि सीता पाइला गाविसले निर्णय गरेर मलाई त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाएर पठाएर त्यो विद्यालय अहिले जुन रूपमा छ त्यहाँ मेरो ठुलो भूमिका छ म अध्यक्ष भएर त्यहाँ करिब करिब 2055 60-61 अध्यक्ष भएर काम गरेँ र अहिले पनि म सल्लाहकारको रूपमा निरन्तर क्रियाशील छु भने यसको यसरी म चाहिँ के भने सीता पाइला रामगढ भिडुङ्गा बाटोको पनि अध्यक्ष भएर काम गरेँ 4 मिटरको बाटोलाई हामी 7 मिटर 7.5 मिटर बनाएर सीता पाइला चोकदेखि हामी रामगढसम्म कालो पत्री गर्ने काममा पनि भूमिका निर्वाह गऱ्यौँ र अहिले पनि म विश्व हिन्दू महासङ्घको पनि केन्द्रीय सल्लाहकार पनि छु भने त्यो के रहेछ भने यो सामाजिक र राजनैतिक क्रियाकलाप भित्रैबाट आउनुपर्छ र हरेक युवामा यो आउनुपर्छ भन्ने म अनुरोध गर्छु युवाहरूले राजनैतिक रूपमा हस्तक्षेप गर्ने हो भने बाहिर बसेर होइन राजनैतिक सामाजिक रूपमा क्रियाकलाप गरेरै अगाडि बढ्नुपर्छ युवाहरूले आज जस्तो भर्खरै पनि काठमाडौँको महानगरपालिका निर्वाचन हामीले हेऱ्यौँ होइन एउटा चाहिँ युवा उम्मेदवार एउटा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको एउटा चाहिँ निर्वाचित भएको अवस्था छ र अहिले पनि युवाहरूले के नयाँ पुस्तालाई नयाँ अनुहारलाई होइन युवा पङ्क्तिलाई नै हेरेको हो त्यो अथवा युवाहरूले अलिकति परम्परागत राजनीतिक दल शक्तिहरूभन्दा फरक रूपमा युवाको रोजाइ देख्यो नि त स्वतन्त्रतर्फ एकदम राम्रो ठिक कुरा हो वास्तवमा अहिले क्रियाशील भएका राजनीतिक दल नीति र नेतृत्वबाट असन्तुष्ट छन् र दलप्रति चाहिँ जनताको विश्वास छैन भन्ने कुराको उदाहरण काठमाडौँको चाहिँ के भने जुन बालन शाहले जुन निर्वाचन जित्नुभयो त्यसले देखिन्छ अब स्थानीय तह र फेरि राष्ट्रिय राजनीति संसदीय राजनीति चाहिँ फरक कुरा हो हामी के पनि बहस गर्न सक्छौँ भने के पनि बहस गर्न सक्छौँ भने स्थानीय चाहिँ के भने त स्वतन्त्र हुनुपर्छ भन्ने यसले सन्देश पनि दिन सक्छ अब तर राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय राजनीतिमा संसदीय दल चाहिँ के भने राजनीतिमा चाहिँ दलको विकल्प दल हुन्छ विचारको विकल्प विचार नै हुन्छ अहिले जस्तो काङ्ग्रेस कम्युनिस्टले जुन 30-31 वर्ष चाहिँ के भने जुन ढङ्गले चाहिँ के भने चाहिँ निरन्तर रूपमा यो जुन मार्गचित्र गणतन्त्र धर्मनिरपेक्षता संहिताको मार्गचित्रबाट अगाडि बढिरहेछन् यो चाहिँ असफल भएको चाहिँ अवस्थाहरू छ यसको विकल्प के हो त भने अब यो दलहरू असफल भएपछि दलीय व्यवस्थाको विकल्प छैन त्यसले दलीय व्यवस्थामा दलको विकल्प दल हुन्छ र अहिले जस्तो काङ्ग्रेस चाहिँ कम्युनिस्टले बोकेको चाहिँ मार्गचित्र र एजेन्डा असफल भएपछि त त्यसको विकल्पको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी जसले चाहिँ के भने राजा सहितको प्रजातन्त्रको कुरा गरिरहेछ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहेछ अहिलेको निर्वाचन प्रणाली महँगो छ त्यसले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाएपछि संसद चाहिँ पूर्ण समानुपातिक बनाउने किन दलीय व्यवस्था हो दललाई मत हाल्ने हो नि त र अब साम के अरे मतदाता किनेर सांसद हुने सांसद किनेर चाहिँ के भने प्रधानमन्त्री प्रधानमन्त्री हुने खालको जुन अहिलेको चाहिँ के भने संसदीय व्यवस्था यो विकृत छ यसलाई चाहिँ के भने चाहिँ परिवर्तन गरेर पूर्ण समानुपातिक सभासद बनाउने अहिले यसो भन्दै गर्दा मुलुक एउटा धर्म निरपेक्षतामा गइसकेको होइन एउटा भनौँ न एउटा प्रादेशिक संरचनामा एउटा गणतन्त्रमा त मुलुक अगाडि बढिसकेको छ यहाँहरू भन्नुहुन्छ हिन्दू अथवा राजा नै ल्याउनुपर्छ त्यो खालको अभिव्यक्ति कति सम्भव छ यति बेला मलाई लाग्छ के भने असम्भव छैन हामीले परीक्षण गरेर हेऱ्यौँ त परीक्षण गरेर हेरेर त्यो असफल भएपछि त्यसको विकल्पको मार्गचित्रलाई नै हामीले चाहिँ के भने स्वीकार गर्नुपर्छ अब हामीले उठाएको मुद्दा राज संस्थाको कुरा गरिरहँदा अहिले पनि विश्वमा 40-45 वटा देशमा राज संस्था छ जहाँ राज संस्था छ त्यो मुलुक नै चाहिँ के भने सुदृढ सुशासन प्रजातन्त्र भएको र सम्पन्न देखियो नि त अहिले विश्वको 20 वटा राज चाहिँ के भने सम्पन्न राष्ट्रहरूको मुलुकको चाहिँ हामीले सूची तयार गर्ने हो भने 10 वटाभन्दा बढी देशमा राज संस्था पाउँछौँ बेलायतमा राज संस्था हुँदा प्रजातन्त्र हुने र बेलायतको राज संस्थालाई 15 वटा देशले अहिले क्यानाडा न्युजिल्यान्ड अस्ट्रेलियाका चाहिँ के भने चाहिँ फेरि बिउतिन्छ या आउन सक्छ भन्ने तपाईँसँग के आधार छ जस्तो बेलायतमै पनि गणतन्त्र अभ्यास गरेपछि राज संस्था आएको हो स्पेनमा पनि गणतन्त्र अभ्यास गरेपछि राज संस्था आएको हो कम्बोडियामा नै चाहिँ गणतन्त्र अभ्यास गरेर त्यो असफल भएपछि राज संस्था आएको हो र नेपालको परिवेश जुन भौगोलिक अवस्था छ हामी विभिन्न जात जाति भाषाका मानिसहरू बसोबास गर्छौँ त्यसको एकताको प्रतीकको रूपमा चाहिँ के राज संस्थाको आवश्यकता छ हामी पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो पूर्वीय संस्कृतिले पूर्वीय दर्शनले राज संस्थाको आजको युगमा आजको अवस्थामा हामी एउटा संहिताको अभ्यास गर्दै गर्दा
मुलुक अगाडि बढिसकेको छ, दुई दुईवटा निर्वाचन हुँदैछ, भइसकेको छ, यस्तो अवस्थामा फेरि राजालाई नै बोकेर राप्रपा अगाडि आउन सक्छ भन्ने लाग्छ? पहिलो कुरो त हामीले जस्तो राजालाई बोकेर भन्दा नेपालको सन्दर्भमा त्यो आवश्यक हो कि होइन भन्ने बहस र छलफलको आवश्यक, किन हामीले राज संस्था नै समस्या हो भनेर व्याख्या गरेर जब बाहिर राख्यौँ, बाहिर राखेर 15-16 वर्ष अभ्यास गरिसकेपछि झन् बाह्य हस्तक्षेप बढेको पश्चिमाहरूको राजालाई नै बोकेर हिँडेका कमल थापा आज कहाँ पुगे? हो, पहिलो कुरो त हामीले के बुझ्नु जरुरी छ भने त्यो राज संस्थाको मुद्दा र हिन्दू राष्ट्रको मुद्दा उठाएर 70 सालमा चौथो शक्ति भएको राप्रपा, तत्कालीन राप्रपा नेपाल कमल थापा जनताले मत हाल्नु राजालाई नै गालेर हिँड्नु भएको छ नि उहाँ। म त्यही कुरा अहिले उठाउँदैछु, जनताले मत हालेर चौथो शक्ति बनाए, अनि 74 हामी राष्ट्रिय पार्टी नै किन हुन सकेनौँ भने जब हामीले कार्यनीति कार्यदिशा ठिक ढङ्गले प्रयोग गरेनौँ, संविधान निर्माण गरेपछि सत्तालाई पनि चाहिँ कार्यनीति कार्यदिशा बनायौँ, हाम्रो अहिले एजेन्डा स्थापित नभएपछि सत्ता हाम्रो प्राथमिकता हुनु पर्दैन थियो, सडक र सदन थियो, हामीले सडक र सदन भन्यौँ तर सत्तालाई उपयोग गऱ्यौँ, जनताले पत्याएनन्, जनताले नपत्याइसकेपछि अब हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ धार्मिक क्षेत्रले नपत्याउने, राज संस्था चाहिन्छौँ भन्छौँ राजावादीले नपत्याउने, जुन अवस्था रह्यो हामीले पार्टीभित्रबाट सुधार्ने प्रयास गऱ्यौँ, प्रयास गरेपछि त्यो सुधार भएन र जनताले मन नपराउने भएपछि कमल थापालाई महाधिवेशनबाट पराजित गरेर अनि त्यो ठाउँमा चाहिँ के भने स्वच्छ छवि भएको इमान्दार चाहिँ के भने नेतृत्व भएको राजेन्द्र लिङ्गदेलाई अहिले स्थापित गऱ्यौँ नि भने पार्टीभित्रबाट हामीले हिजोको कार्यनीति कार्यदिशा गलत भइसकेपछि हिजोको नेतृत्वले ठिक ढङ्गले चाहिँ पार्टीलाई अगाडि नबढाएपछि पार्टीभित्रैबाट हामीले सुधार गऱ्यौँ नि त, अहिले सुधार गरेपछि तपाईँहरूले हेर्नुभएको होला देशव्यापी रूपमा एउटा आकर्षण भएको छ। म एउटा कुरा कटाउन थालेँ, जस्तो महाधिवेशनको क्रममा अलिकति म फर्केर हेर्दा कमल थापा हिजो पराजित भएपछि राजालाई गाली चाहिँ गर्दै हिँडे होइन, र राजेन्द्र लिङ्गदेनलाई राजा ज्ञानेन्द्रले बोके अथवा यहाँ रिमोट कन्ट्रोल भने राजाका सचिवहरूले चाहिँ भनौँ न राजेन्द्र लिङ्गदेनलाई चाहिँ अगाडि सारे अथवा राप्रपामा हस्तक्षेप गरे भन्ने त अभिव्यक्ति आएको हुनाले यहाँ सहमहामन्त्री भएको नाताले प्रश्न मैले सोधेँ। स्पष्ट गरौँ, कमल थापाजीले महाधिवेशनमा जस्तो हरेक पटक पार्टीको चाहिँ महाधिवेशनमा राजनीतिक कार्यपत्र उहाँले प्रस्तुत गर्नुहुन्छ र विगतको महाधिवेशनमा राजनीतिक कार्यपत्र तपाईँहरूले अध्ययन गर्नुहोस्, त्यो कार्यपत्रमा राज संस्था नेपालको सन्दर्भमा अपरिहार्य चाहिँ शक्ति हो भनेर राजनीतिक कार्यपत्रमा चाहिँ के भने प्रस्तुत गर्ने नै कमल थापाजी अघिल्लो चाहिँ दिनसम्म जब महाधिवेशनबाट पराजित भएपछि जस्तो त्यो मुद्दालाई ठिक ढङ्गले प्रयोग भएन, मुद्दा कार्यनीति कार्यदिशा ठिक भएन भनेर जब कार्यकर्ताले सुझबुझका साथ उहाँलाई चाहिँ पराजित गरेपछि त्यो बुझेरै पराजित गरे नबुझिकन गरे होइन नि, कार्यकर्तालाई थाहा थियो भए त ठिक ढङ्गले पार्टी अगाडि बढाएको छैन, सत्तामा सहभागी भएको छ, अब इभन प्रचण्डको नेतृत्वको चाहिँ के भने मन्त्री परिषदमा शुद्ध चाहिँ के भने राप्रपा सहभागी भएपछि जनताले पत्याउने कार्यकर्ताले पत्याउने अवस्थै रहँदैन नि, यो कुरालाई बुझेरै चाहिँ के भने कार्यकर्ताले पराजित गर्यो र अहिले आएर चाहिँ वास्तवमा कमल थापा ठिक ढङ्ग ठिक नीतिमा हुनुहुँदैन रहेछ, उहाँको चाहिँ प्राथमिकता चाहिँ के भने सत्ता र शक्ति रहेछ भन्ने कुरा त अहिले भर्खरकै तपाईँहरूले हामीले तत्कालीन अवस्थामा त हटायौँ, नहटाएको त पार्टी नै समाप्त हुने रहेछ र अहिले चाहिँ के भने नेकपा एमालेबाट हेटौँडाबाट सूर्य चुनाव चिन्ह लिएर चाहिँ के भने उहाँ चुनाव लड्दै हुनुहुन्छ भनेपछि उहाँ केमा प्राथमिकतामा रहेछ, मुद्दामा हुनुहुन्न रहेछ कि रहेछ, नीति र कार्यक्रममा स्पष्ट हुनुहुन्न रहेछ कि रहेछ भन्ने कुरा त के भने यसबाटै स्पष्ट भइसक्यो नि, उहाँले त के भने यो मुद्दालाई देखाएर आफूले चाहिँ के भने सत्तामा जाने एउटा भर्याङ बनाउनु भएको रहेछ, मुद्दाप्रति प्रतिबद्ध हुनुहुन्न रहेछ भन्ने कुरा त स्पष्टै भइसक्यो। राप्रपाले बोकेको एजेन्डा अथवा आफ्नो चाहिँ एउटा भनौँ न एउटा राजनीतिक पृष्ठभूमिलाई त उहाँले नङ्ग्याउनु भने त्यो स्पष्ट भयो, अब त्यतातिर धेरै चर्चा गर्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई, त्यो पाटोमै एउटा पाटो भयो। तर आज कमल थापा पनि त्यही सूर्य चिन्ह पछाडि लाग्नु भएको छ, राजेन्द्र लिङ्गदेनको राप्रपा पनि तपाईँहरूले नि भनौँ नेकपा एमालेलाई नै अगाडि बो चाहिँ एउटा साथ लिनुभएको छ, कारण के? पहिलो कुरो के बुझ्न जरुरी छ भने जस्तो अहिले संसदीय राजनीति भयो, संसदमा अङ्कगणितको नि जस्तो प्रतिनिधिको लागि अङ्कगणितको पनि चाहिँ मतदाताहरूको चाहिँ जस्तो जोडबलको पनि हिसाब आउँदो रहेछ र अहिले हाम्रो फेरि एमालेसँग गठबन्धन होइन तालमेल हो, गठबन्धन र तालमेलमा फरक छ, जस्तो सत्ता गठबन्धनको कुरा चाहिँ उहाँहरू लङ टर्मसम्म सत्तामा बस्ने गठबन्धन गर्ने टिक्ने एकअर्कामा नछुट्ने भन्ने उहाँहरूको प्रतिबद्धता, तर हाम्रो होइन, हाम्रो स्थानीय स्तरको आधारमा एकाध दुई ठाउँमा तालमेल भएको अवस्था
अवस्था हो गठबन्धन भएको अवस्था होइन देशमा जस्तो म अहिले जहाँ काठमाडौँ क्षेत्र नम्बर आठबाट चुनाव उठिरहेको छु त्यहाँ म एमालेसँग प्रतिस्पर्धा गरिरहेको छु त्यसले गर्दा के भने देशव्यापी रूपमा हाम्रो चाहिँ जस्तो अहिले हाम्रो रविन्द्र मिश्रजी काठमाडौँ क्षेत्र नम्बर एकबाट चाहिँ चुनाव उठिरहनु भएको छ त्यहाँ प्रतिस्पर्धा एमालेसँग छ भने हामी अहिले एकाध दुई ठाउँमा चाहिँ के भने स्थानीय अब चाहिँ के भने आवश्यकता र अवस्थाले गर्दा त्यहाँ चाहिँ के भने उहाँहरूले केही ठाउँमा चाहिँ के भने तालमेलको अवस्था छ अनि त कमल थापाजीको कुरो चाहिँ के भने सूर्य चुनाव चिन्ह नै प्रयोग गर्नुभएको छ उहाँ एमालेकै कार्यकर्ताकै रूपमा चाहिँ के भने उम्मेदवार हुनुभएको छ नि त भने उहाँको फरक कुरा हो हामी त के चुनाव चिन्ह पनि चुनाव कार्य हुँदैन अब होइन अब राजनीतिमा चाहिँ सहकार्य हुन्छ हुँदैन वा चाहिँ अहिले हामी तालमेल त कतिपय सन्दर्भमा चाहिँ के भने अन्य दलहरूसँग गरिरहेको छ भने सहकार्य हुँदै हुँदैन भने राजनीतिमा हुँदैन तर उहाँको जुन चाहिँ अहिले उहाँले राज संस्थाको मुद्दा छोडेर राज संस्था नेपालको लागि चाहिँ ठिक छैन भनेर रहेको अवस्थामा चाहिँ के भने उहाँ मुद्दासँगै कुरा मिल्दैन भनेपछि सहकार्यको कुरै रहेन म यहाँसँग आउँछु दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छौँ छ प्रश्नमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द आज हामी आगामी मङ्सिरमा हुन गइरहेको निर्वाचनकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ हामीसँग काठमाडौँ क्षेत्र नम्बर आठका राप्रपाका उम्मेदवार प्रकाश रिमाल हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ जस्तो रविन्द्र मिश्रलाई तपाईँले भित्र आउनुभयो नि यो पनि एउटा के डिजाइन थियो या राजनीतिक जोड घटाउने हो पहिलो कुरो नेपालको सन्दर्भमा काङ्ग्रेस कम्युनिस्ट असफल भइसके पछाडि एउटा वैकल्पिक मार्गचित्र बोकेको वैकल्पिक शक्तिको अवस्था आवश्यकता छ दलीय व्यवस्थामा त्यो दलको आवश्यकता छ रविन्द्र मिश्र ल्याउनुको चाहिँ केही कारण छ मैले पहिलो कुरो के बुझ्नु पर्यो भने त्यो दलको आवश्यकता छ त्यो दल भने विचारमा आधारित हुन्छ र राप्रपाले बोकेको जुन संवैधानिक राज संस्था राजासहितको प्रजातन्त्रको हिन्दू राष्ट्रको कुरा प्रदेशको खारेजीका कुरा लगायतका जुन मुद्दा चाहिँ उठाएको छ त्यो मुद्दामा उहाँ सहमत हुनुभयो र उहाँले के बुझ्नुभयो भने उहाँ जस्तो विगतमा त उहाँ विवेकिक साझाबाट चाहिँ के भने एउटा वैकल्पिक शक्ति निर्माण गर्छु भनेर चाहिँ के भने अगाडि बढ्नुभयो नि उहाँलाई के थाहा थियो भने एउटा वैकल्पिक शक्ति चाहिँ के भने चाहिन्छ भन्ने कुरा उहाँ स्पष्ट हुनुहुन्थ्यो काङ्ग्रेस कम्युनिस्टबाट हुँदैन भन्ने उहाँ स्पष्ट हुनुहुन्थ्यो तर त्यो चाहिँ के भने शक्तिबाट चाहिँ के भने जुन उहाँहरूको वैचारिक रूपमा द्वन्द्व भयो जस्तो उहाँले चाहिँ के भने जस्तो राज संस्थाको सन्दर्भमा हिन्दू राष्ट्रको सन्दर्भमा उहाँको स्पष्ट विचार छ स्पष्ट विधान छ यो आवश्यक छ नेपालको सन्दर्भमा भनेपछि त्यो मिल्ने चाहिँ दल त राप्रपा हो नि त त्यसले गर्दा मुख्य अनुरोध गर्नुहोस् जसरी विवेकशील साझाको अध्यक्ष भएर पनि उहाँले चाहिँ के भने चाहिँ पार्टी छोडेर पदलाई छोडेर विचारलाई चाहिँ के भने आत्मसात गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर उहाँ चुनाव लडिरहनुभएको छ देशभरिका तमाम बौद्धिक चाहिँ के भने जमातदेखि लिएर हरेक व्यक्तिले चाहिँ के भने अब हिजो हामी काङ्ग्रेस थियौँ कि कम्युनिस्ट थियौँ कि के थियौँ भनेर छोडेर अब हामीले 30 वर्ष अभ्यास गरिसकेको शक्ति 15-16 वर्ष पनि गणतन्त्र धर्मनिरपेक्षता संहिता अभ्यास गरेर असफल भइसके पछाडि प्रदेश चाहिँले चाहिँ के भने आर्थिक अवस्थादेखि मिश्रलाई जसरी तपाईँले वरिष्ठ उपाध्यक्ष क्षेत्रमा भित्राउनु भयो नि त्यस पछाडि पनि केही राजनीतिक कसरत छ अब उहाँ के चाहिँ राजनैतिक रूपमा क्रियाशील एउटा पार्टीको अध्यक्ष भइसकेको मान्छे अनि त्यसपछि त्यसै साधारण सदस्य बन्न आउनु भनेर चाहिँ ल्याउने कुरा पनि भएन नि उहाँलाई त चाहिँ के भने केही न केही सम्मान नभइकन किन राजनीतिमा सम्मान पनि हो नि त सामाजिक रूपमा राजनैतिक रूपमा क्रियाशील भने विचार मिल्नु पऱ्यो र त्यो सम्मान पनि हो नि भने त्यो सम्मान चाहिँ उहाँले चाहिँ त्यसलाई स्वीकार गर्नुभयो र उहाँले चाहिँ अध्यक्ष त भन्नु भएन नि त उपाध्यक्षको रूपमा आउनु भएको छ उहाँले राम्रो गर्नुभयो भने भोलि अध्यक्ष पनि हुनुहोला सबैले कार्यकर्ताले पत्याइदिएपछि हुने हो फेरि हाम्रो जति पार्टी हाम्रो पार्टीमा अभ्यास पनि भइसकेको छ राम्रो गर्दा टिकिरहन पाइन्छ राम्रो नगरेर बाहिर हुन्छ फेरि हामीले स्पष्ट गरिसकेका छौँ हाम्रो विधानले के स्पष्ट गरेका छ भने दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन पाइँदैन भनेकै छ तल्लो तहदेखि माथिल्लो तहसँगको अध्यक्ष दुई कार्यकाल भनेकै छ भन्दा त उहाँ चाहिँ के भन्छ जुन ढङ्गले अहिले आउनुभएको छ त्यो पाठ सिकेर काङ्ग्रेस कम्युनिस्ट जहाँ जहाँ कहाँ चाहिँ काम गरेको भए नि यो मुद्दा नेपालको सन्दर्भमा पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज भएको मुलुकमा राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्ने प्रदेश नेपालको सन्दर्भमा काम चाहिँ के भने चाहिँ आवश्यक छैन यो प्रदेश खारेज गर्ने चाहिँ मुद्दामा सहमत हुने सबै ले चाहिँ के भने राप्रपालाई साझा पार्टीको रूपमा र राप्रपाको चुनाव चिन्हलाई साझा चाहिँ के भने चुनाव नेकपा एमाले पनि प्रदेश खारेज गर्ने मुद्दामा छ र हो त्यो हामीले के बुझ्नु जरुरी छ भने अघि पनि भन्यो भने हामीले जस्तो हामीले के बुझ्नुपर्छ भने जस्तो 74 पनि हामीले जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली होइन जहाँ चाहिँ उहाँका विरुद्ध आज
अन्य दलहरु गठबन्धनमा लागिरहनु भएको छ नेपाली कांग्रेस माओवादी केन्द्र र एमालेबाट फुटेर पनि गएको शक्ति छ समाजवादी हैन र तपाईहरु बीच खेरि एमालेसँग तालमेल भइरहेको अवस्थामा यो निर्वाचनमा नेकपा तपाई एमालेसँगको तालमेललाई कसरी लिनुहुन्छ यहाँ सहमहमन्त्री मैले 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 अघि पनि स्पष्ट गरिसकेको छु एमाले त हिजो राष्ट्र संस्थाको विरुद्ध सडकमा तालमेल तालमेल र गठबन्धन भनेको फरक कुरा हो र एका दुई ठाउँमा हाम्रो स्थानीय आवश्यकताको आधारमा चाहिँ के भने तालमेल भएका छन् र विगतमा पनि हामीले के भुल्नु हुँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अहिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेल ज्यू 74 पनि चाहिँ के भने एमालेको समर्थनमा चुनाव जित्नु भएको र हामीले पनि चाहिँ के भने केपी ओलीलाई समर्थन गरेर चुनाव जिताएको अवस्था हो र त्यसको अर्थ के होइन भने हामीले जुन मुद्दामा हामी छौँ जस्तो राजेन्द्र लिङ्गदेल त्यो मुद्दामा अडिग हुनुहुन्छ र निरन्तर चाहिँ के भने क्रियाशील हुनुहुन्छ र राजेन्द्र लिङ्गदेलकै कारणले अस्ति भर्खरै चाहिँ के भने यो फागुनसम्म पनि संसदको अवधि चाहिँ जुन लम्ब्याउने प्रयास चाहिँ के भने गठबन्धनबाट भएको थियो राजेन्द्र लिङ्गदेलको चाहिँ के भने चाहिँ राजीनामाले चाहिँ के भने सबै रोकेर अहिले राष्ट्रको 2 अरबभन्दा बढी चाहिँ के भने चाहिँ बजेट चाहिँ के भने रोक के अरे बचेको अवस्थाहरू जुन छ भने यो अनैतिक र अवैधानिक क्रियाकलापमा हामी जहिले पनि चाहिँ के भने जिम्मेवार रूपमा चाहिँ के भने प्रस्तुत भइरहेछौँ र अहिले पनि तालमेल हो गठबन्धन होइन हामी जुन निर्वाचन पछाडि हामी जहाँ जहाँ चाहिँ के भने चुनाव जित्छौँ त्यो चाहिँ हाम्रो पार्टीको चाहिँ नीति विचार र सिद्धान्तमा चाहिँ के भने प्रतिबद्ध भएर लाग्ने हामीलाई एमालेको चाहिँ के भने हरेक क्रियाकलापमा साथ दिनुपर्छ भन्ने कुनै प्रतिबद्धता हुँदैन तर गठबन्धन भने चाहिँ फेरि के हो भने त्यो गठबन्धन चाहिँ सँगसँगै यो 5 वर्ष हामी सँगै मिलेर जाने भन्ने चाहिँ के भने योजना र कार्यक्रमको चाहिँ साथ अगाडि बढायो त्यसले गर्दा हामीले के बुझ्नु जरुरी छ भने जस्तो यो निर्वाचनमा चाहिँ के भने भाग लिने दल कतिपय सन्दर्भमा निर्वाचनमा चाहिँ अरू चाहिँ 5-6 वटा दल मिलेर चाहिँ के भने चुनावमा आउने हामी चाहिँ एक्ला एक्लै चाहिँ के भने जान्छु भन्दा चाहिँ अलिक समस्या हुने भएर एका दुई ठाउँमा चाहिँ कुरा मिलेका ठाउँमा दुइटैको शक्ति सन्तुलन भएको ठाउँमा एउटाले अर्कोलाई सहयोग गर्दा चुनाव जितिन्छ र अर्कोले हामीलाई पनि सहयोग गर्दा चुनाव जितिन्छ भन्ने ठाउँहरूमा चाहिँ एका दुई ठाउँमा भएको छ र वास्तव देशव्यापी रूपमा छैन र अहिले सबभन्दा धेरै उम्मेदवार उठाउने चाहिँ के भन्दा दलको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भएको छ नि त र फेरि हाम्रो अहिले तपाईँहरूले के हेर्नुपर्छ भने हाम्रो पार्टीमा जस्तो चाहिँ अहिले रविन्द्र मिश्र चाहिँ के भने एक्लै चुनाव चाहिँ उठिरहनु भएको छ वाम जिन्दगीभर वामपन्थी आन्दोलन के विचारमा चाहिँ सहमत डाक्टर रामप्रसाद उप्रेती चाहिँ वडा क्षेत्र नम्बर 5 चाहिँ के भन्छ चुनाव उठिरहनु भएको छ त्यस्तै पूर्व एआइजी चाहिँ के भन्नु चाहिँ ठाकुर मोहन श्रेष्ठ चाहिँ 4 क्षेत्रबाट चाहिँ चुनाव उठिरहनु भएको छ ज्ञानेन्द्र साई भ्रष्टाचार अभियानबाट अगाडि बढिरहनु भएका ज्ञानेन्द्र साई रापरपाबाट आएर चुनाव लडिरहनु भएको छ चर्चित अभिनेत्री रेखा थापा चाहिँ के भन्छ मोरङबाट चुनाव उठिरहनु भएको छ भने प्रत्यक्षमै हामी सशक्त एक्लै पनि चाहिँ के भने चाहिँ प्रतिस्पर्धा गरिरहेको छ चुनाव जित्ने हो चुनाव चाहिँ जित्ने गरी हामी चाहिँ के आएका छौँ र मलाई लाग्छ यो पटक विकल्प खोज्ने जनताले चाहिँ के भने चाहिँ अहिले राप्रपा नै एउटा यस्तो वैकल्पिक दल हो जसले फरक विचार र फरक मार्गचित्र प्रस्तुत गरेको छ र त्यो मार्गचित्रलाई अवलम्बन गर्छ अब यहाँ 4 वर्ष 364 दिन चाहिँ चार वर्ष 364 दिन चाहिँ काङ्ग्रेस एमाले राम्रो गरेन दलहरूले ठिक गरेन नेता बिग्रे भन्ने अनि मत लगाएर त्यहीँ हाल्ने हो भने त कसरी परिवर्तन हुन्छ त त्यही भएर हामी के भने मतदाता परिवर्तन हुनु पऱ्यो जनता परिवर्तन हुनु पऱ्यो हिजो मत हाल जहाँ हाल्यो त्यहीँ हाल्नुपर्छ भन्ने छैन आवधिक निर्वाचनको सही उपयोग चाहिँ मतदाताले गर्नुपर्छ आवधिक निर्वाचन भनेकै के हो भने मन परेन भने फरक अल्लाई हाल्ने हो नि त यो पटक फरक दल भनेको राप्रपा इमान्दार नेतृत्व छ र फरक मार्गचित्र बोकेको चाहिँ पार्टी चाहिँ राप्रपा हो म यहाँकै विषयमा आउँदैछु तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको सहमहामन्त्री रूपमा देशभरिको आफ्नो निर्वाचनको एउटा समीक्षा आकलन गर्नुभयो यहाँ आफै पनि क्षेत्र नम्बर 8 एउटा प्रत्यक्ष एउटा उम्मेदवार हुनुहुन्छ होइन तपाईँलाई यो त्यहाँको होइन सीतापाइला बासी एउटा शिक्षा सामाजिक सेवामा आबद्ध रहँदै आउनुभएको छ राप्रपाको एउटा उम्मेद्वार भइरहँदा तपाईँको एजेन्डा चाहिँ के फरक एजेन्डा के छ त मैले भने जस्तो राष्ट्रिय राजनीति जस्तो यो त संसदको निर्वाचन हो संसदको निर्वाचन भएको हुनाले राष्ट्रिय राजनीतिमा हाम्रो फरक एजेन्डा मैले अहिले प्रस्तुत गरिहालेँ र मेरो क्षेत्र यस्तो महत्त्वपूर्ण क्षेत्र हो कि यो ऐतिहासिक रूपमा पुरातात्विकको दृष्टिकोणले धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण जस्तो मेरो क्षेत्र सीतापाइला जुन धार्मिक क्षेत्र चाहिँ नामले नै चिनिन्छ स्वयम्भू पर्छ मेरो क्षेत्र भीमसेन थान पर्छ बसन्तपुर पर्छ कालीमाटी पर्छ डल्लु पर्छ विजयचोरी पर्छ भने स्वभावगती चाहिँ के भने पर्ने यो धार्मिक र चाहिँ के भने पुरातात्विक दृष्टिकोणले हरेक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र छ त्यहाँको मतदाताले धर्म मान्ने चाहिँ नीति र नेतृत्वलाई नै मत हाल्नुपर्छ र धार्मिक प्रवृत्तिको मान्छेले धर्म नमान्ने नीति र नेतृत्वलाई मत हाल्नुहुन्न एउटा कुरा
अपेक्षा हो अपेक्षा अनि अर्को कुरा म भेरे विगत देखि नै चाहिँ के भने त्यो क्षेत्रबाट चाहिँ नेतृत्वको लागि 70 सालमा निर्वाचन लडेर 6000 करिब 6000 मत प्राप्त गरेको 5100 मत प्राप्त गरेको 1000 मत चाहिँ करिब गरेर हलगोरुमा गएर 6000 मत प्राप्त गरेको म सशक्त चाहिँ के भने उम्मेदवार हो फेरि 70 मा निर्वाचन जिते नवीन राज जोशी जी अहिले हाम्रो बीचमा हुनुहुन्छ म उहाँलाई सम्झिन चाहन्छु उहाँ इमानदार जनप्रतिनिधिको रूपमा चाहिँ के भने म लिन्छु अहिले त्यो क्षेत्रमा त्यस्तै इमानदार जनप्रतिनिधिको खाँचो छ त्यो म हुन्छु भन्ने लाग्छ जस्तो 70 मा चाहिँ म तेस्रो भएको थिएँ 70 मा दोस्रो उनीले 74 मा जित्नु भयो उहाँको पनि चाहिँ के भने एमालेबाट चुनाव जित्नु भयो एकीकृत समाजवादीमा जानु भएको छ हिजो काङ्ग्रेसलाई हराएर आउनु भएको काङ्ग्रेसको चाहिँ के भने मतदाताहरूले समर्थक शुभेच्छुकले उहाँलाई मत हाल्छन् भन्ने लाग्दैन अहिले काङ्ग्रेसको उम्मेदवार त्यहाँ छैन काङ्ग्रेस उम्मेदवार छैन छैन त्यसले गर्दा काङ्ग्रेसको समर्थक शुभेच्छुकले अब एउटा पार्टीबाट चुनाव जितेको अर्कोमा गएको फेरि अब यो ल मेकर हो नि त अहिले जाने ल मेकर चाहिँ के राप्रपाले त काङ्ग्रेस एकता गरेर छैन नि त हो नगरे पनि सब समर्थक र शुभेच्छुक त दलको चाहिँ के भने दास त होइन नि त हो उहाँले परिवर्तन गर्नुहुन्छ अनि फेरि यो ल मेकर हो अहिले ल ब्रेकर जस्तो चाहिँ जीवन रामजी अस्ति भर्खरै एउटा घटनामा तपाईँले देख्नुभयो मन्त्रीको चाहिँ के भने दुरुपयोग गरेर कानुनको उसमा गरेर अब विवादमा मात्रै हो र भने सेक्युरिटी गरिरहेको आफ्नो ड्युटी गरिरहेको चाहिँ के भने सुरक्षा गार्डलाई लगाएर थुनिदिनु भयो उहाँले होइन अब भने ल मेकर ल ब्रेकर हुन थालेपछि भ्रष्टाचार विवादमा त्यो मुछेकै अवस्था हो मुछेपछि फेरि निरन्तरता दिनु भएन नि त दिनु भएन त्यसले गर्दा चाहिँ के भने यो पटक मलाई के लाग्छ भने त्यो क्षेत्रको चाहिँ के भने चाहिँ जुन मतदाताहरूले राप्रपाको चुनाव चिन्ह हलोलाई र म पटक पटक प्रयास गरिरहेको 70 तेस्रो भएको र त्यो दोस्रो हुनेले 74 मौका पाएपछि त यो पटक त हामीले मौका पाउनु पऱ्यो नि त्यसले गर्दा चाहिँ के भने मेरो पालो हो तर म इमान्दारपूर्वक म के भन्छु भने तपाईँको चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ त्यो क्षेत्रको चाहिँ के भने असल चाहिँ जनप्रतिनिधि बन्छु उत्तरदायी जनप्रतिनिधि बन्छु र त्यो क्षेत्रको चाहिँ के भने चाहिँ नीति निर्माण गर्ने ठाउँमा म जुन प्रतिनिधित्व गर्छु त्यो क्षेत्रको चाहिँ के भने सशक्त चाहिँ नीति निर्माण गर्ने क्रममा मेरो भूमिका रहन्छ र मैले यत्रो लामो चाहिँ म पनि चाहिँ अहिलेको चाहिँ राजनीतिक क्रिया सामाजिक क्रियाकलाप होइन यो लामो चाहिँ के भने क्रियाकलापमा चाहिँ मैले जुन भूमिका गरिरहेको छु यो भूमिकाको चाहिँ सही मूल्याङ्कन गर्ने बेला चाहिँ यो निर्वाचन हो र त्यो क्षेत्रको मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु यो पटक हामीले चाहिँ के भने सही मूल्याङ्कन गरौँ हामी क्षेत्र पनि धार्मिक र चाहिँ के भने पुरातात्विक क्षेत्र हो त्यहाँबाट चाहिँ यसलाई धर्म संस्कृति परम्पराको संरक्षण गर्ने नीति नेतृत्व नै चाहिँ के भने चाहिन्छ र फेरि त्यो क्षेत्र फेरि नेवारी दाजुभाइहरूको चाहिँ के भने एउटा महत्त्वपूर्ण क्षेत्र छ हिजो गुठी विधेयक चाहिँ ल्याएर चाहिँ के भने जुन गुठी माख्ने काम गर्यो त्यो नमाख्नको लागि पनि धर्म संस्कृति परम्परा संरक्षण गर्ने शक्ति चाहियो हिजो इन्द्रजात्राको चाहिँ के भने त्यहाँ त्यो चाहिँ त्यहाँ अनुदान रोक्ने काम गर्यो भोटो देखाउने ठाउँमा त्यसलाई पनि जनताले विरोध गरेपछि रोकियो किन भइरहेछ भन्ने जनताले बुझ्नुपर्छ त्यो भइरहेको कारण चाहिँ धर्म संस्कृति परम्परा नमान्ने नीति र नेतृत्व सरकारमा पटक पटक गएको प्रतिनिधि गएको स्वतन्त्र उम्मेदवारको ठुलो लहर चलाएको छ जसरी बालेन शाहको चल्यो कि बालेन शाह जस्ता उम्मेदवारहरूको पनि तपाईँको साथ समर्थन रहन सक्छ पहिलो कुरो त के हामीले बुझ्नुपर्छ भने बालेन शाह स्थानीय तहमा स्वतन्त्र हुनुभएको हो अहिले चाहिँ फेरि स्वतन्त्र उम्मेदवार खासै छैन जस्तो लौरो चुनाव चिन्ह हुँदा भने स्वतन्त्र हुने होइन यो पटक लौरो चुनाव चिन्ह पार्टीको रूपमा परिणत भएको छ र पार्टी चाहिँ के भनेको रूपमा दर्ता भएर चाहिँ उम्मेदवारहरू आउनुभएको छ र चाहिँ के भने अब स्वतन्त्र पार्टी हुँदैमा पनि स्वतन्त्र हुने होइन पार्टीकै रूपमा हुनुभएको छ र त्यो पार्टीको नीति के हो त्यसको मार्गचित्र के हो स्पष्ट हुनुपर्छ यही गणतन्त्र धर्मनिरपेक्षता संहिताको नीति नेतृत्वलाई निरन्तरता दिने हो भने त काङ्ग्रेस कम्युनिस्ट नै छँदैछ नि यसोबाट हुँदैन भन्ने कुरा त स्पष्ट भइसक्यो यसको वैकल्पिक मार्गचित्रलाई अब अवलम्बन गर्नुपर्छ र मेरो क्षेत्रमा त्यो स्वतन्त्रको खासै त्यस्तो चाहिँ के भने ऊ छैन र दल हो दलमा पनि अब यो अहिले यो पटक चाहिँ के भने पटक पटक काङ्ग्रेस र एमालेबाट त्यहाँ प्रतिनिधित्व भइसकेको यो पटक काङ्ग्रेसको उम्मेदवार नभएको कारणले गर्दा चाहिँ त्यो सबैले चाहिँ के भने यो पटक मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको म विगतदेखि प्रयास गरिरहेको 70 नि करिब 6000 मत प्राप्त गरेको 74 प्रदेशमा म चुनाव लडे पनि एउटा राम्रो मत प्राप्त गरेको र चाहिँ के धार्मिक क्षेत्र र चाहिँ पुरातात्विक क्षेत्रको जनताले मलाई लाग्छ धर्म मान्ने चाहिँ के भने नीति र नेतृत्व र लाइफ चाहिँ मत हाल्छन् भन्ने मलाई लाग्छ हस् यहाँलाई पनि हाम्रो पनि शुभकामना छ धन्यवाद हजुरलाई र यो हजुरको यो टेलिभिजनको 6 प्रश्न कार्यक्रम जुन यो महत्त्वपूर्ण छ यो मार्फत मेरो पार्टीको बारेमा र मेरो एजेन्डाको बारेमा जुन चाहिँ भन्ने मौका दिनुभयो तपाईँलाई विशेष धन्यवाद दिनु हस् धन्यवाद यहाँलाई हाम्रो पनि दर्शकवृन्द हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल उहाँ काठमाडौँ नम्बर 8 राप्रपाका उम्मेदवार हुनुहुन्छ र लामो समयदेखि राजनीतिक र सामाजिक जीवनमा क्रियाशील रहँदै आउनुभएका प्रकाश रिमालसँग हामीले अब राजनीतिक एजेन्डा र अब आगाम निर्वाचन कसरी अगाडि बढ्दैछ भन्ने विषयमा कुराकानी गरेका थियौँ आजको लागि 6 प्रश्नको समय पुरा भएको छ
हामी बिदा माग्छौं. नमस्कार.